तपाईँहरूको उसमा अलिकति सहमत छैन किनभने मैले के, के देखेँ भने एमसिसी प्रधानमन्त्रीलाई मात्रै चाहेको छ त्यसपछि विकास हामीलाई मात्रै चाहेको छ मैले हेर्दाखेरि किनकि तपाईँ लास्ट हेर्नुहोस् प्रधानमन्त्रीले जहिले पनि एमसिसी पास गर्नको लागि पेस गर्ने भन्ने खालको देखाएको थियो लास्टमा पनि देख्यो अहिले पनि त्यही देख्यो र जब गभर्मेन्टबाट बाहिर निस्किने बित्तिकै पार्टीबाट जुलुस सुरु हुन देख्यौँ हामीले मार्केटमा र वास्तवमा हामी यो पब्लिकमा यति ठुलो बस हुनुपर्ने जरुरी पनि थिएन मैलाई पनि थाहा थिएन हामीले इपानले सबभन्दा पहिला यो एमसिसी आउने बित्तिकै हामीले स्वागत गरेका थियौँ किनभने म आफू पनि भिक्टिम मैले प्रोजेक्ट सकेको दुई वर्षसम्म ट्रान्समिसन लाइन नभएकोले एक अरब त ब्याज मात्रै तिरेँ मेरो आफ्नो प्रोजेक्टमा भनेपछि यस्तो थुप्रै उहाँहरूको प्रोजेक्टमा पनि त्यस्तै छ र नेपालका थुप्रै करिडरमा अहिले सोरू करिडरमा त्यस्तै छ भनेपछि हाम्रो करिडोरमा बाह्र वर्षपछि बयालिस किलोमिटर ट्रान्समिसन लाइन बनायो भनेपछि नेपालमा कुनै पनि हालतले सम्भव छैन पाँच वर्षमा किनकि म त जहिले पनि भन्छु सङ्कटकाल लाउनु पर्छ त्यस कारणले गर्दा सङ्कटकाल लाएर रा, आर्मीलाई राखेर रा, बनायो भने बन्छ नभए कुनै पनि हालतले बन्दैन र हामी कस्तो पऱ्यौँ भने नेपालको सरकार पहिला हामी गाडी किन्ने गाडी किनेर रा राख्ने त्यसपछि अनि बाटो बनाउने कि नबनाउने भनेर सोच्ने खालको जस्तो लाग्यो कि मलाई Uh, किनकि बा गाडी पनि लोनमा किन्ने र तपाईँ आजको डेटा हेर्नुहुन्छ भने जस्तो हामीसँग अहिले उन्नाइस सय अठासी मेगावट बिजुली बलिसकेको छ अलरेडी ग्रिडमा कनेक्ट भइसकेको छ त्यसमा अस्ति एक दिनको सबभन्दा हाइएस्ट पिक चाहिँ के अरे पन्ध्र सय छयासी मेगावट एक दिन बिजुली बलेछ छ होइन र आजको आजको मैले एउटा अपडेट हेरेको थिएँ सात करोड घाटा हुँदैछ अरे अहिले दिनमा किनकि हामी जतिसुकै भने पनि अब यो छ अब अर्को पैँतिस सय मेगावट अन्डर कन्स्ट्रक्सन छ हामीले कसैले रोके रोकेर रोक्दैन त्यो बन्छ तपाईँको दुई वर्षभित्रमा बन्छ र अर्को दुई हजार मेगावट पनि फाइनेन्सियल क्लोजर भएर बनाएको छ अरू सरकारले नबनाओस् होइन नबनाए पनि तपाईँको अर्को तिन वर्ष चार वर्षमा सा हामीसँग सात हजार मेगावट कसैले रोके रोकेर रोक्दैन किनकि अलरेडी पैसा खर्च भइसकेको छ पैसा लिइसकेका छन् होइन त्यसले गर्दाखेरि त्यो स्टेजमा छौँ र आजको दिनमा हामी दुई हजार मेगावाट बल् बल्दाखेरि दिनको सात हजार घाटा भयो भनेर एकदम सरकार कराइरहेको छ होइन किनकि अब हामी पैसा लिएर बनिसकेका छौँ अब यही रेसियो देख्यो भने हामी खपत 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 भन्छौँ नि न ट्रेन आउँछ न इन्डक्सनमा खाना पकाउँछ कि त्यो कुनै सम्भवै छैन किनकि इन्फ्रास्ट्रक्चर थुप्रै चेन्ज गर्नुपर्छ तर मै कन्भिन्स छैन कि के अरे इन्डक्सनमा खाना पकाउँ भन्दा म आफू पनि कन्भिन्स छैन किनभने कतिखेर बत्ती जान्छ अथवा त्यो अहिलेको जुन इन्फ्रा इन्फ्रास्ट्रक्चर छ त्यसले धान्दै धान्दैन त्यसले गर्दाखेरि म के देख्छु भने हामीलाई थुप्रै ठाउँमा जस्तो विकास मैले अहिले यसो हेर्दाखेरि यो ट्रान्समिसन लाइन एमसिसीले दिनुपर्ने होइन यो दस वर्ष अगाडि प्लान गरेर सरकारले बनाउनु पर्ने हो कि किनकि यो भएन भने हामी तिरासी हजार मेगावाट बिजुली पोटेन्सियल भन्छौँ र पनि फाइनेन्सियल पोटेन्सियल चाहिँ त्रिचालिस हजार छ भनेर भन्छौँ कि अहिले भनेपछि यस्ता यस्ता एमसिसीले अहिले बनाउँछु भने त दसवटा पर्छ हामी एउटैमा झगडा गरेर बसिरहेको छौँ कि पब्लिक पब्लिक डिबेट गरिरहेछौँ कि यो झगडा पनि कस्तो भने यो त जनमत सङ्ग्रह गर्न लागे जस्तो गरेर त्यस कारण यो के अरे एकजना नेताले बाहिर ल्याइदिनु भयो त्यसैको पछाडि कुद्न थालेँ अब एक्टिभिस्टहरू देख्छु म हगी उहाँहरूलाई वास्तवमा केही पनि थाहा छैन त्यो कसले के भनेर किन कुद्नुहुन्छ यो कस्तो भने यो अमेरिकनले फन्ड दियो भने कसले विरोध गर्ने इन्डियनले गर्यो भने दियो भने कसले विरोध गर्ने बिआरआईले दियो चाइनिजले दियो भने कसले गर्ने भन्ने खालको जस्तो देखिन्छ अहिले मार्केटमा हेर्दा त्यस कारणले गर्दा हामीलाई विकास नभइकन र यो ट्रान्समिसन लाइन बनेन भने हामी मात्रै डुब्दैनौँ देशै डुब्छ दे तपाईँ किन डुब्छ भने सबै ब्याङ्किङ हामीले पैसा त ब्याङ्कबाटै ल्यायो सात हजार मेगावट बिजुली बलेर दुई हजार मेगावाट पनि खपत भएन भने त्यो त सिद्धिन्छ नि त्यसले गर्दाखेरि कस्तो भने यो ट्रान्समिसन लाइनको विकल्प छैन र विकल्प पनि कस्तो भने म त जे भन्छु अब अमेरिकन आर्मी आउने के आउने भने यो सरकारले हेर्ने हो कि पोइन्ट टु दि पोइन्ट अब अस्ति गान्धीहरूको पनि मैले उसमा हेरेको थिएँ एकजना के अरे ए एक सोसियल एक्टिभिटिजले यो यो पढेर सुनाउने भन्दा त्यो हामीले पढ्ने होइन जन्मसङ्ग्रह होइन कि यो सांसदहरूले पढ्ने हो उहाँहरूले गर्ने पास गर्ने पा हुँदैन भने फ्याँकिदिने हो र यसलाई चाहिँ तर एमसिसीले बनाएन भने पनि नेपाल सरकारले तुरन्तै बनाउनुपर्छ यो फेरि बन्दै बन्दैन खै तपाईँ अर्को पचास वर्षमा पनि बन्दैन यो लाइन त्यसले गर्दाखेरि मेरो चाहिँ सोचाइ के छ भने यस्तो खालको लाइन यो मात्रै होइन अर्को लाइन पनि भन्नुपर्छ त्यस कारण हामी एउटैमा डिबेट गरेर बसिरहेका छौँ र त्यसले गर्दाखेरि म जहिले पनि जहाँ पनि हुन त हामीलाई पनि अब जस्तो मेरो पनि आफ्नो पनि गुनासोहरू थियो पहिला जस्तो हामी यही अब जतिसुकै अब त्यहाँ ट्रान्समिसन लाइन भन्दा भन्दै पनि अन्य जस्तो बाटोहरूको अरू इन्फ्रास्ट्रक्चरको कुरा गरे तापनि हामी पनि अवेर छैनौँ कि यो किनभने थुप्रो कुरा इस्युहरू आइ आए आएपछि अब जस्तो एमसिए नेपालमा छ होइन उहाँहरूले हामीलाई पनि आएर कन्भिन्स गर्दा हामी पनि बोल्थ्यौँ होला तर हामी पनि कस्तो भने देशै बेच्ने खालको जस्तो छ भने त के हो भन्ने डर त लाग्छ नि हामीलाई बोल्नलाई बोल्ने कि नबोल्ने भन्ने हुन्छ त्यसले गर्दाखेरि जस्तो थुप्रै कुराहरू उहाँहरूले पनि हामीलाई क्लियर गरिदिनु पर्थ्यो किनकि ट्रान्समिसन लाइन अब सरकारीभन्दा प्राइभेट प्रो प्रोजेक्टलाई चाहिसक्यो तपाईँ तिन हजार मेगावट भन्नुहुन्छ यो बनेकै दिन खपत हुन्छ मैले अस्ति सुनेको थिएँ दस पर्सेन्ट मात्रै खपत हुन्छ दस पर्सेन्ट होइन हन्ड्रेड पर्सेन्ट खपत हुन्छ किनभने सात हजार मेगावट बन्दैखेरि पनि नेपाल सरकारको त दस वर्षमा पन्ध्र हजार मेगावट भनिएको छ होइन त्यस कारण दस वर्षमा पन्ध्र हजार मेगावटै बन्छ नबन्दा पनि सात हजार त बनिसक्यो त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनको विकल्प छैन र नेपाल सरकारले जसरी पनि यसलाई बनाउनै पर्छ र अब सर्टेन अब देशै बेच्ने खालको पोइन्ट छ भने त अब अस्ति हाम्रो सरको पनि मैले एउटा उसमा पहिला पनि सुनेको थिएँ कस्तो भने नेपालको कानुनभन्दा माथि त कोही पनि हुँदैन त्यसले गर्दाखेरि अब देशै बेच्ने खालको छ भने त त्यसमा अब के हो सरकारले हामीले चुनेर पठाएछौँ तर यसको यो बन्नुको विकल्प छैन र हामीलाई यो चाँडोभन्दा चाँडो पाँच वर्षमा यसलाई ढिलो गर्दै गयौँ भने अघि मैले भने यस्तो गाडी किनेर ब्याजमा गाडी किनेर घरमा राख्ने मात्रै हुन्छ है ब्याज तिर्दा तिर्दै हामी सबै सिद्धिन्छौँ त्यस कारणले गर्दा अबको दिनमा पोलिटिसियनले भन्दा पनि हामी अब व्यापारीहरू नै अगाडि बढेर यसलाई छिटो सक्नुपर्छ जस्तो लाग्छ मलाई हस् धन्यवाद थ्याङ्क